अपाङ्गता भएका व्यक्तिहरूको पहुँचयुक्त स्वास्थ्य र पुनर्स्थापना सेवा हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। राष्ट्रिय अपाङ्ग महासङ्घ कर्णाली प्रदेशले वीरेन्द्रनगरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। उनीहरूले स्वास्थ्य सेवामा समावेशीकरणको आवश्यकता रहेको समेत औँलाएका छन्। सरकारवालाहरूले प्रदेश सरकारले निर्माण गर्ने बजेट र ऐन कानुनमा समेत एक आपसमा साझेदारी गर्ने प्रतिबद्धता जनाएको अधिकार कर्मी महेश्वर घिमिरेले जानकारी दिनुभयो। पुनर्स्थापनाको आवश्यकता, स्वास्थ्य सेवामा समावेशीकरणको आवश्यकताको बारेमा जसरी उहाँहरूले गर्नुपर्ने नै छ, हामी गर्छौँ भनेर स्वीकार्नु भएको छ, त्यो असाध्यै महत्त्वपूर्ण छ र चुनौतीकै रूपमा रहेको वार्षिक कार्यक्रममा बजेटमा कसरी राख्ने, प्रदेशले आफ्नै नीति बनाउँदा कसरी बनाउने भन्ने कुरामा जुन खाले एउटा चुनौतीहरू छ त्यसमा सबै सरकारवालाले एक आपसमा साझेदारी गरौँ, सघाउँ र आगामी दिनमा अपाङ्गता भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवाको पहुँचभित्र ल्याउँ, पुनस्थापना सेवा दिउँ भन्ने जुन आशय राख्नुभयो अत्यन्त सकारात्मक देख्छु म। कर्णाली प्रदेश अस्पतालका बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले सरकारले बनाउने हरेक कानुनहरू अपाङ्गता भएका व्यक्तिहरू मैत्री हुनुपर्ने बताउनु भयो। सीमित व्यक्ति र सीमित प्रतिशतलाई मापन गरेर मात्र कानुन निर्माण गर्न नहुने डाक्टर केसीको भनाइ छ। विशेष गरेर कर्णाली प्रदेशमा वा देशमै अपाङ्गता सम्बन्धी नीति नियमहरू बनाउने बेलामा भावनात्मक रूपले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने एकजना विद्वानले के भन्नुभएको छ भने संसारमा कुनै पनि मान्छे सपाङ्ग हुँदैन, केही न केही अपाङ्गता हरेक व्यक्तिमा हुन्छ भनेर भनेको भन्नुभएको छ। त्यो भावनाले हामीहरूले कहिलेकाहीँ पोलिसी बनाउने बेला 5% 10% को लागि बनाउँदैछौँ है यो पोलिसी नभनेर 100% पपुलेसनको लागि हो यो पोलिसी भन्ने फिलिङ्सका साथ चाहिँ अपाङ्गतालाई मापन गर्ने, अपाङ्गतालाई सुविधाहरू दिने, अपाङ्गताहरूलाई उनीहरूको हक अधिकार दिने जति पनि पोलिसीहरू बन्छ त्यसलाई चाहिँ भावनात्मक रूपले 100% पपुलेसनको लागि हो भनेर चाहिँ भन्नुपर्ने चाहिँ जरुरी देखिन्छ जस्तो लाग्छ एउटा चिकित्सक आँखामा। कर्णाली प्रदेश सभाका सामाजिक समितिका अध्यक्ष देवी ओलीले विषयगत रूपमा कानुन बनाउने कि सामाजिक कानुन ल्याएर समावेशी गर्ने भन्ने बारे छलफल भइरहेको बताउनु भयो। सङ्घीय कानुनभित्र रहेर पनि उहाँहरूले काम गर्न सक्नुहुन्छ, त्यसकारण प्रदेशको तर सहजताका लागि प्रदेशमा कानुन हुनुपर्छ। यसको निम्ति अब हामीले अब समितिभित्र कसरी छलफल चलाएछौँ भने विषय वाइज कानुनहरू बनाउने कि अथवा सामाजिक कानुन ल्याएर त्यो भित्र सबै समावेशी गर्ने भन्ने सरकार लागिरहेछ। हामीले अब के गर्दा राम्रो हुन्छ हामी पनि छलफलमै छौँ। अलिकति अनौपचारिक छलफल गर्दाखेरि उहाँहरूले हामीले नीति बनाउँदैछौँ, जस्तो दलित, महिला, जनजाति, अपाङ्गता, अल्पसङ्ख्यकहरूको नीति बनाएर जान्छौँ भन्ने कुरा गरिरहनु भएको छ। त्यस्तै नेकपा कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक सीता नेपालीले कर्णालीमा झन्डै 51,000 अपाङ्गता भएका व्यक्ति भएको र ती नागरिकका लागि पनि राज्यले अभिभावकत्व लिनुपर्नेमा जोड दिनुभयो। अवश्य पनि राज्यले हरेक नागरिकको जिम्मेवारीको दायित्व लिने भनेको राज्यले हो। राज्यले अपाङ्गता भएका व्यक्तिहरूको पनि दायित्व लिनुपर्छ र त्यो अनुसार अब सङ्घमा चाहिँ कानुन बने पनि प्रदेशमा कानुन नबनेको कुरा चाहिँ यथार्थ हो र कानुन बनाउने प्रक्रियामा चाहिँ जस्तो कि अब जसको सवाल छ नि उसैले चाहिँ विषय उठाउनु पर्ने बाध्यता छ कि होइन। अपाङ्गता भएका व्यक्तिहरू पनि मानव हो, नागरिक हो यो देशको, होइन उनीहरूले पनि विशिष्ट एउटा उनीहरूसँग पनि प्रतिभाहरू हुन्छ र त्यो प्रतिभालाई चाहिँ होइन उनीहरूले प्रस्फुटन गरेर आफ्नो राज्यका निम्ति लगानी गर्न सक्छ भन्ने कुरा राज्यले बुझ्नुपर्छ। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव, जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख, जनप्रतिनिधिहरू, स्वास्थ्य कर्मी लगायतका सरकारवालाहरूको सहभागिता रहेको थियो।